नमस्कार, म टेकनारायण भट्टराई। स्थानीय निर्वाचनका लागि पार्टीका घोषणापत्रहरू तयार हुँदैछन्। नयाँ आउने घोषणापत्रमा पुराना घोषणापत्रका केही काम लाग्ने म्याद नगुज्रिएका र बजारमा अझै पनि बिक्न सक्ने आश्वासन प्रतिबद्धताका अंशहरू छानेर अर्सालेर तानतुन गरिनेछ। पुरानोबाट केही अहिलेको बजारले खोजेका नयाँ नारा र आश्वासनका बुँदा फुँदा र बुट्टा भरेर केही दिनमा छपाई कारखानाबाट चुनावी घोषणापत्र बजारमा निस्कनेछन्। यसका लागि तत्तत पार्टीका सृजनशील लेखनदास सदस्य अहोरात्र खटिँदैछन्। कतिपय पार्टीहरूले विज्ञको समेत सहायता लिएर चुनावी रणनीति, नारा एवं घोषणापत्र तयार गरिरहेका छन्। राजनीतिक पार्टीका भान्सामा यति बेला चुनावी पोषणका लागि परिकारहरू बन्दैछन्। अब छिट्टै ती परिकार देशभरका मतदाता जनतासम्म पुग्नेछन्। पर्चा बनेर, हाते पुस्तिका बनेर, श्रव्य दृश्य सामग्री बनेर, पर्चा पम्पलेट र तुल ब्यानर बनेर। एक उदाहरण काठमाडौँकै उधिन्न यहाँ सान्दर्भिक हुनेछ। काठमाडौँका मेयर विद्यासुन्दर साक्य भन्दैछन्, पार्टीले मलाई मौका दियो भने फेरि एकपटक मेयरमा उड्छु। बेर पनि छैन उनले फेरि मेयरको टिकट पाउन। विद्यासुन्दरले काठमाडौँका मतदातालाई रिझाउनु पर्दैन, न त पर्छ उनको पार्टी एमाले पङ्क्तिलाई नै रिझाउन। बस पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई रिझाए पुग्छ। नाता साइनो फेरि कसियो र मोलमोलाहिजा मिल्यो भने उनी फेरि काठमाडौँको मेयर उम्मेदवार कहलिने सम्भावना छ है भनेर एकजना एमाले नेताले दिएको सूचना म यहाँ तपाईँहरूसँग साझा गर्दैछु। र विद्यासुन्दर साक्यले अर्को एक किस्ता म मेयर भएँ भने शीर्षकमा 100 दिनमा गर्ने 100 कामको नयाँ घोषणाको मेन्यु, आश्वासनको सूची जारी गरे भने आश्चर्य हुने छैन। त्यो पनि दिन दहाडै, निर्लज्ज मुखमोहडा सहित, बिना जवाबदेहिता, बिना नैतिकता। गत चुनावमा उनले बाँडेका मेट्रो र मोनोरेलको सपना जो यो 5 वर्षमा कतै अँध्यारो सघन कक्षमा, कोमामा, आइसियुमा मुर्झाए, ती फेरि बिउतिन सक्छन्। ल विद्यासुन्दर नाम मेयर अवतारमा अघि आएनछ भने पनि अर्को सुन्दर नाम सिँगारिनेछ र प्रस्तुत हुनेछन् उनै कुरूप चुनावी बाचा र आश्वासनका पुनर्लिखित घोषणाका नयाँ लिस्टहरू। र अर्को 5 वर्षका लागि नयाँ पासोमा फस्नेछ काठमाडौँ महानगरको पढेलेखेको सचेत पठित सहरिया आबादी। सुकिलो यहाँको सहरिया आबादीलाई किचडको आहालमा अर्को 5 वर्ष अनुबन्ध गर्न को सफल हुने हुन् त्यो हेर्दै जाउँ। मेयर उम्मेदवारमा नयाँ वैकल्पिक र स्वतन्त्र नामको पनि चर्चा यति बेला सतहमा छ। कतै विद्यासुन्दर देखेर उनलाई भोगेर आजित यो बडेमानको सहरले नयाँ प्रयोग पो अजमाउँछ कि आशा गर्न त सकिन्छ, तर भर पर्न काठमाडौँ खाल्डोको नजिर र पुरानो विरासतले अलि दिँदैन। बहालवाला भएकोले विद्यासुन्दर साक्य र उनको दल स्वाभाविक शीर्ष चर्चा र आलोचनामा परेको हो र अहिले धेरै उसको यहाँ व्याख्या पनि, प्रसङ्ग पनि, उदाहरण पनि लिइएको हो। एमालेका विद्यासुन्दर नभएर काङ्ग्रेस वा माओवादीका जो कोही मेयर हुन्थे भने यी भन्दा उत्तम हुन्थ्यो होलान्। कुरा करिब उस्तै हो, किनकि दल फरक भए पनि टिकट पाउने पद्धति, पात्र उस्तै हो। मेयर हुनका लागि पहिलो र अनिवार्य योग्यता नै आफ्नो पार्टी प्रमुखलाई रिझाउन सक्ने हुनुपर्छ। अरू योग्यताहरू तपसिलका। त्यसैले काङ्ग्रेसमा देउबालाई र माओवादीमा प्रचण्डलाई रिझाउन तिगडम गरेको र त्यो योग्यतामा खरो उत्रिएको व्यक्ति करिब करिब विद्यासुन्दर नै निस्कने सम्भावना रहन्छ, किनकि उही र उस्तै साँचोमा समान प्रक्रियाबाट आएको उत्पादन वा त्यो माल सामान करिब करिब उस्तै निस्कन्छ। समस्या उम्मेदवार छनौटमै छ। ठुला पार्टीमा बाँडिने टिकटका लागि विद्यासुन्दरहरू नै लायक ठहरिन्छन्। चुनावको यो मुखमा टिकट वितरण, उम्मेदवारको छनौटको प्रसङ्गमा आज गजबको सामग्रीहरू प्रस्तुत हुनेछन्। त्यसमा
आम जनबुझाइ के छ, जनमत के छ, त्यसको हामीले आज फेरिस्त दर्शकहरूलाई सुनाउनेछौँ। त्यो अलि अन्तिमतिर हुनेछ, त्यसको प्रतीक्षा गर्नुहोला। अब आदरणीय मतदाता दर्शकवृन्द, अलिकति बृहत्तर दायरामा यो चुनावी तयारी र सम्भाव्य परिदृश्यलाई केलाउनतर्फ हामी अघि बढौँ। त्यसका लागि प्रस्थान बिन्दु बनाऊ यो छोटो वक्तव्य अंशबाट। कम्युनिस्ट मिलेनन् भने समाप्त हुन्छ, मिल्ने कि समाप्त हुने? मोहन वैद्यजीलाई भने कि कम्युनिस्ट पार्टीलाई भने? माधव कुमार नेपाल भन्नेको गुटलाई भनेको कि एमालेलाई भनेको? एमालेलाई भनेको भने यस्ता जिस्क्याउने खालका कुराहरू नगर्न म सबैलाई सुझाव दिन चाहन्छु। दुईजना आउटडेटेड भएका म्याद गुज्रिएका औषधिहरू खाएर पेट गडबड गर्नु, स्वास्थ्य बिगार्नु हुँदैन। दर्शकवृन्द, यो चुनावी सङ्घारमा उभिएर हेर्दा कम्युनिस्ट कित्तामा स्थिति बडा विचित्रको देखिन्छ। कम्युनिस्ट कित्तामा कम्युनिस्टहरूको घोषणा र भाषणबाजीमा आउँदो चुनावमा कम्युनिस्टलाई नै सिद्ध्याउने अनि कम्युनिस्ट सत्ता खडा गर्ने नीति, कार्यक्रम र नयाँ नारा तर्जुमा गरिँदैछ। कम्युनिस्टलाई नै सिद्ध्याउने अनि कम्युनिस्ट सत्ता खडा गर्ने नीति, कार्यक्रम र नारा तर्जुमा गरिँदैछ। अबको चुनावमा आम्ने सामने कम्युनिस्ट नै भिड्ने, एकले अर्कालाई धुलिसात पार्ने, सिद्ध्याउने अनि कम्युनिस्ट बहुमत खडा गर्ने रे। प्रचण्ड माधव मिलेर समाजवादी यात्रा तय गर्ने रे। उता ओलीले सुखी नेपाली, समृद्ध नेपालको आकाङ्क्षा साकार पार्ने रे। हेर्नुहोस् है, एमालेको नारामा माओवादी र नेकपा यस नामका दुई कम्युनिस्टलाई धुलो चटाउने खाका कोरिँदैछ। त्यसका लागि बरु दूर दूरका दल जस्तो कि लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा लगायतसँग मिल्न पनि एमाले राजी। ठिक उस्तै प्रकारले अर्कोतर्फ एमालेलाई सिद्ध्याउने चुनावी कार्यक्रमको रूपरेखा तयार पार्दैछन् माओवादी र नेकपा यस मिलेर, त्यो पनि भर्स कसै गरी काङ्ग्रेससँगै मिलेर। काङ्ग्रेस जो सदाकालको स्थायी कम्युनिस्ट विरोधी, कम्युनिस्टको शत्रु पार्टी बनेर नामाङ्कित छ, स्थापित छ, कम्युनिस्टहरू कम्युनिस्टकै पत्ता साफ गर्ने र आउँदा चुनावमा कम्युनिस्ट बहुमत ल्याउने परिकल्पना सिँगार्दैछन्। छैन त कम्युनिस्टहरूको चुनावी तयारी बडा विचित्रको। उता नेपाली काङ्ग्रेसलाई बढार्नुपर्ने कसिङ्गर हावाले उडाए सरह भएको छ। कम्युनिस्टकै बुई चढेर हाल साबिकको सत्ता सयर त धुमधामले चलेकै छ। त्यसमाथि काङ्ग्रेसले कम्युनिस्टहरूलाई नै आपसमा भिडाएर आउँदा चुनावी परिणाम आफ्नो पोल्टामा पार्ने, आफ्नो पक्षमा पार्ने तानाबाना बुन्दैछ। आउँदा चुनावमा कम्युनिस्ट लडाउने काङ्ग्रेसको त्यो तानाबानामा साझेदार बन्दैछन् स्वयं कम्युनिस्टहरू नै। जसरी उनीहरू काङ्ग्रेसलाई एक मना आफ्नो कम्युनिस्ट सत्ता भन्छ नि किस्तीमा राखेर बुझाउन तयार भए, अहिले उसै गरी कम्युनिस्ट मिलेर काङ्ग्रेसलाई अर्को एक अवसर दिने परिदृश्य बन्दैछ। काङ्ग्रेसलाई सत्ता बुझाउने लिखत वा अलिखत मन्जुरी नामा दिने कम्युनिस्ट नेताको नाम पनि सम्मानपूर्वक यहाँनिर काढिहालौँ र ती नाम हुन् उनै ओली, प्रचण्ड र माधव। फरक जम्मा यति हो कि ओलीले बालुवाटार खाली गरिदिए, बालकोट घर सरेर अलक्क अप्रत्यक्ष सत्ता बुझाए। प्रचण्ड र माधव नेपालले सोझै काङ्ग्रेसको पाउमा परे र दुई भाइ कम्युनिस्ट बालुवाटारमा सँगसँगै बसे र हालसम्म सहवास जमेको छ। कान कसैले सोझै समाए, कसैले घुमाएर समाए। काङ्ग्रेसको पाउ कसैले झुकेरै छोए, कसैले झुक्ने त कुरै छैन, झुकेगा नै। पारामा देउबाको पाउ नै माथि खिचेर आफ्नो निधार चढाए। कृत्य फरक थियो, तर थाहा थियो दुवैतर्फलाई कि यो हाम्रो कृत्य फरक भए पनि परिणाम एउटै हुनेछ। दुवै मिलेर एकै परिणामका लागि काम गरे र आफूले चुनावबाट आर्जेको जनमत र सत्ता सुम्पिए नेपाली काङ्ग्रेसलाई।
आगौँ चुनावमा माओवादी र नेकपा यस प्रत्यक्ष काङ्ग्रेससँग घाँटी जोडेर सहकार्य गरेर चुनावी तालमेल गरेर एमाले नामको कम्युनिस्टको किल्ला भत्काउन उतारु छन् को माओवादी केन्द्र र नेकपा यस। किल्ला कसको भत्काउने? अर्को कम्युनिस्ट एमालेकै। अनि एमाले आफ्नै गोत्रका दुई कम्युनिस्ट दल माओवादी केन्द्र र नेकपा यसलाई काङ्ग्रेसको काखमा सुम्पिएर फेरि कम्युनिस्ट सत्तारोहणको आशा खेती सिन्चँदैछ। एकैछिनलाई आफ्नो दल नेता बिर्सिएर कम्युनिस्ट कित्ताको कुनै पनि सदस्यले यो स्थितिलाई केलायो मनन गर्यो भने पक्कै पनि बडो विचित्र अनुभव गर्नेछ। उसलाई लाग्न सक्छ कि यी त कम्युनिस्ट नै होइनन् रहेछन्। राजनीतिक बजारका सट्टेबाजको चरित्र कसरी मेरो नेतामा हुन सक्छ? प्रश्न मनमा उब्जिन सक्छ। जता बढी आफ्नो भाउ लाग्छ उतै च्याखे दाउ थाप्ने। नीति, सिद्धान्त, दर्शन, मित्र शक्ति, देश, जनता सब बल्छीमा हाल्ने चारा बराबर। ध्येय केवल आफ्नै अहङ्कारको पोषण र सत्ता लिप्स। कम्युनिस्ट को हुन् को होइनन्? एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल नेकपा यसका अध्यक्ष को यो जुहारी सुनौ। मेरो नाम बलबहादुर राखे भए पनि हुन्थ्यो। म बलबहादुर भइहाल्थेँ त नाम राख्दैमा। नामले बलबहादुर हुन्थे, कामले चाहिँ नि हुँदैनथे। त्यस्तै यी नामका कम्युनिस्टहरू हुन्, कामका होइन। दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। 2/3 हैसियतमा रहेको त्यस्तो कम्युनिस्ट पार्टीलाई फुटाउने कम्युनिस्ट हुन्छन्? पार्टी फुटाएर एकपछि अर्को चिरा पार्ने, टुक्र्याउने, चोइट्याउने, सरकारलाई भोट नदिएर अर्कातिर भागेर अन्त भोट हाल्ने, भोटै नहाल्ने, पार्टीलाई परे भोट नहाल्ने, प्रतिक्रियावादीलाई भोट हाल्नका लागि पछिल्लो ढोकाबाट छिरेर जाने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। केपी ओलीमा देशभक्तिको भावना छँदै छैन, कम्युनिस्ट हुन लायक नै छैन। कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, अनि तिनका तलुवा चटुवा भएर तिनका पछि कुदेर यत्रा लोभ पापका दुनाहरू बोकेर त्यो पापका दुनाहरू थाप्दै हिँडेका छन् क्या। मलाई पनि अलिकति प्रसाद गरेर यी त्यस्ता प्रसाद खाएर हिँडेकाहरूलाई पनि हामीले कम्युनिस्ट भनेर ठान्छौँ। कम्युनिस्ट को भन्ने वाद विवाद। केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल नाम फरक तर स्वभाव करिब दुरुस्तै। दलमा आफ्नै एकल प्राधिकार चाहिएको छ। अध्यक्ष मै, ठुलो सोफा वा कुर्सी मेरै होस्, सबैले परिक्रमा मेरै गरून्, आरती मेरै उतारुन्, पार्टी होस् वा राज्यको सत्ता र त्यसको सम्पत्ति अनि निर्णय अधिकार केवल मेरो बसमा होस्, मेरो नियन्त्रणमा होस्, सबै मेरा इर्द गिर्द घुमुन्, अरू कसैको परिक्रमा म किन गरौँ? त्यो मलाई मन्जुर छैन। उपाय के त? निजी दल खडा गर्यो, अध्यक्ष बन्यो र एकल गुटीय रजगजमा रमायो। मनसुबा अनुसारकै, चाहना अनुसारकै, मनोदशा अनुसारकै तिनै शीर्ष कम्युनिस्ट नेताका 3 दलको उत्पत्ति भयो, पुनरोदय भयो र तिनैजना आफ्नो मर्जीका मालिक भएका छन्। यति बेला अहङ्कारलाई मिल्यो ठण्डक, एकल गुटीय शीतलता। आहा क्या आनन्द! एक्लै आए भने त कराकुरुक मराकमुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराकुरुक मराकमुरुक पारेरै छोड्छौँ। तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। 5 दल भएर लडुन् कि 7 दल भएर लडुन् कि अरू दल पनि खोजेर 10-15 दल हुन् कि भोटमा केही फरक पर्दैन। आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानु पर्दछ। पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगान लगाइन्छ। हामीलाई सिद्ध्याउन खोज्ने हाम्रो पार्टीको
अस्तित्वलाई मितिया नपार्न खोज्ने। हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तह पछाडि पनि खुट्टा माथि उचालेर मेरो खुट्टा त माथि नै छ भनेर देखाएर हताश भए पनि छैन हताश भन्दै नक्कली आफ्नो पोस्चर देखाउने कोसिस पनि भइरहेछ। हामी फुटिया छौँ, अरू सबै एकजुट भएर आउँदैछन्। गठबन्धनसँग लड्न गाह्रो छ। गाह्रो केही पनि छैन, केही गाह्रो छैन। त्यसकारण हामी लड्न सक्छौँ। यिनीहरू ससाना समूहहरू, ससाना समूहहरू। हिजोको स्थिति अब होइन, अबको स्थिति परिवर्तित स्थिति, फरक भएको। आजको स्थिति भनेको सबै एकातिर, हामी एकातिर हुँदा हामी बढी भएको स्थिति, हामी बढी हुन्छौँ। दर्शकबिन, कम्युनिस्ट शक्तिहरू आफै आपसमा लडेर आफै एकअर्काको प्रमुख दुश्मन बनेर यो चुनावमा होमिँदैछन् र आशा गर्दैछन् कि कम्युनिस्टको बहुमत यो देशमा स्थापित हुनेछ, कम्युनिस्ट सत्ता स्थापित हुनेछ। यो स्थानीय चुनावमा मात्रै होइन कि आउने प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि यसै गरी कम्युनिस्ट दलहरू, नेताहरू आपसमै जुधेर जाने परिस्थिति देखिँदैछ। यस अगाडि मिलेर लड्दा चुनावी परिणाम कम्युनिस्टको खातामा गएको थियो। भलै त्यसको उपभोग, त्यसको भोग चलन अहिले नेपाली काङ्ग्रेसले गर्दैछ। तर अबका चुनावमा कम्युनिस्ट शक्तिहरू मिलेर होइन कि फुटेर जाने परिस्थिति बन्दैछ र दाबी आफ्नै छ कि एकले अर्कालाई धुलो चटाउने, आफू चाहिँ राम्रै हैसियतमा चुनावबाट स्थापित हुने। र कतिपय दलका नेताहरूले, खास गरी एमाले पङ्क्तिबाट पनि यो चुनावी तालमेल गरेर जानुपर्छ कम्युनिस्ट शक्तिहरूले भन्ने खालका अहिले बहसहरू, त्यसका प्रयासहरू, आन्तरिक त्यसका केही गतिविधिहरू पनि भइरहेको सन्दर्भ छ। हामी आज यही पेरिफेरीमा कार्यक्रम बनाएका छौँ र यहाँनिर छोटो विश्रामका लागि रोकिन्छौँ। विश्राम। विश्रामपछि स्वागत छ। दर्शकबिन, कम्युनिस्ट दलहरूको हाल साबिकको जुन टकराव छ, वैमनस्यता छ, आपसी दुश्मनी छ, त्यसले आगामी चुनावमा पार्ने प्रभावको लेखाजोखा आज हामीले गर्दैछौँ र कम्युनिस्ट दलहरूभित्रको यति बेलाको समस्या, यति बेलाको आन्तरिक कलहलाई उजागर गर्दैछौँ। अब अलिकति अगाडि बढौँ। एमाले दल बनाउन जसले सिङ्गो आफ्नो जीवन ऊर्जा खर्चिएको थियो, उही आज एमाले सिद्ध्याउन कन्दानी कसेर उत्रिएको छ। माधव नेपाल, झलनाथ खनालतर्फको त्यो पङ्क्तिलाई उदाहरणमा हेर्नुहोस्। माओवादी बनायो जसले उही त्यसैलाई भत्काउन कम्मर कसेको छ। रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्टतर्फको कित्तालाई उदाहरणमा लिनुहोस्। जसले जुन दल श्रेष्ठ उत्तम बनाउन शपथ खायो र बनायो पनि, आज उही आफ्नै सिर्जना तहस नहस पार्ने, खत्तम गरिदिने कसम खाएर शिरमा कफन बाँधेर मैदानमा उत्रिएको छ। अब त्यो मैदानको पहिलो आमने सामनेको स्थिति हुनेछ वैशाख 30 गतेको स्थानीय निर्वाचनमा। स्थानीय चुनावका लागि आपाधापी यति बेला चर्को भइसकेको छ। दौडधुप चलखेलहरू बढिसकेका छन्, तयारीहरू बढिसकेका छन्। टिकट र अवसरका लागि नेता कार्यकर्ताको गुण सर्ने लहर चलेको छ। पार्टी प्रवेशको लहर चलेको छ। मन नलागेको, असन्तुष्ट भएको दल छाड्ने, नयाँ दलमा अवसर खोजेर प्रवेश गर्ने यो सिजन हो। जसरी किसानको खेतीबाली स्याहार्ने सिजन हुन्छ, त्यस्तै अहिले पार्टी छोड्ने र नयाँ पार्टी प्रवेश गर्ने लहर चलेको छ। पार्टीको नीति सिद्धान्त मनै नपरेको भए चुनावभन्दा अघि पछिको छेको पारेर यो दलबदलको काम कर्म गरेको भए त्यो शोभा हुन्थ्यो। चुनावको मुखभन्दा अघि पछि चुनावकै मुखमा हुने दल बदललाई अवसरवादी चरित्र भनेर बुझ्ने गरिन्छ। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको घोषणाको लहर
अघिल्ला चुनावहरूमा भन्दा अलिक बढी देखिन्छ। स्थानीय चुनावमा अहिले अलिकति स्वतन्त्र उम्मेदवारहरू बढी नै देखिएका छन्। त्यसले चुनावी माहौललाई बिस्तारै एउटा खालको रौनक बढाउँदैछ स्वतन्त्र उम्मेदवारहरूको तर्फबाट। तर प्रमुख दलहरूले पनि अब बिस्तारै आफ्नो उम्मेदवारहरूको छनौटलाई त्यो प्रक्रियालाई आरम्भ गरेका छन्। सामाजिक सञ्जालमा पोखिएका केही प्रतिक्रियाहरू यहाँ अब प्रस्तुत गरौँ, जसबाट यो चुनावमा टिकट कस्ताले पाउँछन् भन्ने बुझाइ हाम्रो समाजमा के बनेको छ, आम जनमानसमा टिकट पाउनका लागि योग्यता कस्तो बुझिएको छ, त्यो भ्यू पाउनका लागि यी प्रतिक्रियाहरूले मद्दत मिल्नेछ। पहिलो प्रतिक्रिया, पैसा दिन सक्नेलाई पार्टीहरूले स्थानीय तहमा टिकट बाँडे, पैसा तिर्न सक्नेहरू प्राय ठेकेदार थिए। आज गाउँ गाउँमा तिनीहरूका निजी डोजर चलेका छन्, कमिसन र भ्रष्टाचारको खोलो बगेको छ। एउटा प्रतिक्रिया। स्थानीय निकायदेखि केन्द्रसम्म जो नेताका गुलाम छन्, दलाल अनि ठेकेदारहरू छन्, उनीहरू नै चुनावी टिकटको लाइनमा छन्। टिकट तिनैले पाउँछन्, जित्ने तिनै हुन्छन्। सामाजिक सञ्जालको अर्को यो प्रतिक्रिया। 1.5 दशकसम्म स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा दलीय प्रतिनिधिको नाममा स्थानीय स्रोतको चरम दोहन गरी आर्जेको रकमबाट यसपाला दलीय टिकट प्राप्त गरी स्थानीय तहको सत्ता आर्जन गरेका ठेकेदार नै मुलुकको दिगो विकासका मुख्य बाधक हुन् भन्ने प्रमाण स्थानीय तहमा अनियन्त्रित डोजर प्रयोग समेत हो। चुनाव जित्न 10 करोड खर्च गर्नुपर्ने अनि त्यो 10 करोड चन्दा माफिया, तस्कर अनि कालाबजारियाहरूसँग लिनै पर्यो कि त ए लेभलका ठेकेदारहरूलाई नै टिकट दिनु पर्यो। अनि यस्तो चुनाव प्रणाली राखेर केही हुन्छ? यो प्रतिक्रिया। अब अर्को प्रतिक्रिया, राजदूत र संवैधानिक निकायका पदाधिकारीहरूको खुला किनबेच अब सामान्य भइसकेको छ। दशकौँ लामो सङ्घर्षमा साथ दिएको एउटा इमान्दार कार्यकर्तालाई रुवाएर उदीयमान ठेकेदारलाई टिकट बेच्दा कुनै नेतालाई यहाँ ग्लानि हुँदैन। ठेकेदारलाई टिकट कतै जित कतै हार, 1.5 अर्ब खर्च गर्ने ठेकेदार पनि उत्तानो परे। यो चाहिँ चुनावी परिणामका क्रममा यस्ता समाचारहरू पनि हेडलाइन बन्छन्। सामाजिक सञ्जालबाट मैले यो उठाएको। एकजना सामाजिक सञ्जालमा प्रयोगकर्ताले प्रश्न गरेका छन्, सडक निर्माणको ठेक्का लिने तर काम पुरा नगर्ने निर्माण कम्पनीलाई किन कारबाही हुँदैन यो नेपालमा? त्यसको उत्तरमा अर्काले लेखेका छन्, ठेकेदारलाई अहिले फुर्सद छैन, पार्टीहरूको टिकट लिलाम जो अहिले खुला गरिएको छ। दर्शकबिन, यो प्रकारको बुझाइ छ चुनावको सन्दर्भमा, उम्मेदवारको छनौटको सन्दर्भमा, टिकटको वितरणको सन्दर्भमा। यो ठिक यति बेला चुनावी टिकटको वितरण खुल्दैछ। अब वैशाख 30 को स्थानीय निर्वाचनलाई लक्षित गरेर। त्यसैले आफ्नो आसपासमा नजर राख्नुहोला दर्शकवृन्द, कस्ताले पाउँदैछन् टिकट तपाईँको निकायमा, स्थानीय निकायमा, आसपासमा। अनि पार्टी पङ्क्तिले पनि सही व्यक्ति उम्मेदवार बनोस् भन्नेमा खबरदारी गर्ने बेला छ यो। त्यसैले आज यो टिकटको प्रसङ्गलाई अलिकति यहाँ जोड दियो। र अन्त्यमा एउटा बेग्लै तर यति बेलाको सान्दर्भिक समाचार अंश पनि यहाँनिर जोडिहालौँ। मुख्य काम एमसीसी पास भएपछि यो अहिलेको संसद अधिवेशन आज अन्त्य गरिँदैछ। सरकारले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। आज मङ्गलबार राति 12 बजेबाट लागू हुने गरी मन्त्री परिषदले उक्त सिफारिस गरेको हो। गत भदौ 23 मा सुरु भएको संसदको यो 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण लगातार अवरुद्ध हुँदै आएको थियो। एमालेको अवरोधकै बीचमा एमसीसी पास भएको थियो। अन्य केही संसदीय प्रक्रियाहरू चलिरहेकै थिए। आजबाट यो संसदको हिउँदे अधिवेशन अन्त्य हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। त्यसमा टुङ्गो नलगाइकन संसद अधिवेशन अन्त्य भएको छ आजबाट। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।